पछिल्लो समय टिकटक लाइभमा एकदमै रुचाइएको नेपाली ठिटो र पाकिस्तानी ठिटीको जोडी यी हुन् आयुष र अलिजे। उनीहरूकै लाइभ हेर्नका लागि हतार हतार आफ्ना काम सकाएर 9 बजेको प्रतीक्षामा बस्नेहरू निकै धेरै देखिन्छन्। दिदी बोलो किसको किसको एक ही लड़की है यहाँ पे हम मेरे अलावा मुझे हाँ बोलो दीदी नहीं बीबी। वाह ठीक जा रहे हो आयुष। नेपालमा मात्र होइन अन्य देशमा पनि यो जोडी निकै रुचाइएको जोडी बनेको छ। यो जोडी हो नेपाली ठिटो आयुष सिंह ठकुरी र पाकिस्तानी ठिटी अलिजे जमाली। धेरै जसोलाई आयुष र अलिजेको लाइभ हेर्ने लत नै बसेको छ। यी दुवै एक दिन लाइभमा नआउँदा धेरैको चासोको विषय बन्छ। 14 फेब्रुअरी आ रहे जनाब क्या देंगे? यार आयुष 19 वर्षीय नेपाली ठिटो आयुष सिंह ठकुरी पाकिस्तानी युवती अलिजे यी दुईको लाइभ हेर्नेले समय बितेको पत्तो नै नपाउने बताउँछन्। उनीहरूले एक प्रेमी र प्रेमिका जस्तै गरी कुराकानी गर्छन्। एक बार तू बोला ना तो कल के कल मेरे इधर मेरा वो जमीन बेच के मैं कल दुबई आके शादी करके जाऊंगा। सच में जमीन बेचने की क्या जरूरत है? लाइव के दौरानमा अलिजेले आयुषलाई भेट्न छिट्टै नेपाल आउने समेत खुलाएकी छिन्। आर यू मैं आओ सच में सच्ची में झूठी बोरी कब इट्स वीक इंशाल्लाह। आम तो उल्लू है सकल से उल्लू है हम वो हो लेकिन मैं सच बोल रही हूँ। तुम हो लेकिन मैं सच बोल रही हूँ। कब आ रहे हो? इसी हफ्ते। क्यों? I'm damn serious। टिकटक लाइव मा उनीहरू मात्रै आउँदैनन् एक अर्काको परिवार पनि सँगै आएर बोल्छन्। एउटै परिवार जसरी बोल्छन्। आयुष हिन्दू समुदायका हुन् अलिजे मुस्लिम समुदायकी हुन् तर उनीहरूलाई फरक धर्मले टाढा पार्न सकेको छैन बरु उनीहरूलाई अझै नजिक बनाएको छ। अलिजे मेहेन्दी आर्टिस्ट हुन् उनले हातमा आकर्षक बुट्टाहरू बनाउने काम गर्छिन्। आयुष र अलिजेको आआफ्नै युट्युब च्यानल पनि छ। केही दिन अघि मात्रै आयुष र अलिजेले युट्युबका तर्फबाट सिल्भर प्ले बटन समेत पाएका छन्। यसै खुसियालीमा उनीहरूले लाइभकै दौरानमा सिल्भर प्ले बटन सहितको चिटिक्कको केक समेत काटेका छन्। अलिजे 12 वर्षदेखि दुबईमा छिन्। उनका बुबा आमा एक भाइ र एक बहिनी समेत छन्। 22 वर्षीय अलिजेले ब्याचलरसम्म पढेकी छन्। उनी मुस्लिम समुदायकी भए पनि नेपाली पनि बोल्ने गर्दछिन्। उनले नेपालीमै मायाका कुरा समेत गर्छिन्। आयुष र अलिजेको टिकटक लाइभमा 30,000 बढी एकैसाथ जोडिन्छन्। उनीहरूको प्रेमेल कुराकानी मजाले सुनेर बस्छन्। दुवैजना टिकटकमा खुलेर कुरा गर्छन्, बिहेका कुरा पनि गर्छन्। आयुष त लाइभमै आई लभ यु अलिजे भन्छन्। अलिजे लजाउँदै क्या तुम्हारा दिमाग तो खराब नै है भन्छन्। उनीहरू गेम खेल्छन्, प्रश्नहरू सोध्छन्। अलिजे जानी नजानी नेपाली बोल्छिन्, गीत समेत गुनगुनाउँछिन् उनी। कसैले गिफ्टका लागि मात्रै हो यो जोडी भन्ने कमेन्ट गर्दा अलिजेले निन्याउरो मुख पार्दै आयुषप्रतिको प्रेम खुलेरै दर्शाउँछिन्। उनले भन्छन्, गिफ्टहरू त आएङ्गे जाएङ्गे बट आयुष अर मे हमेसा साथ रहेङ्गे। उनीहरूको यो रमाइलो कुराकानी हेर्दा र सुन्दा हेरौँ हेरौँ कसलाई नलाग्ला र आयुषले अलिजेलाई सम्झेर एउटा गीत सात समुन्दर पनि बनाएका छन्। सात समुद्र वारीमा गीतमा उनी भन्छन्, हात समाए सँगसँगै हिँड्न चाहन्थे, जीवन अध्ययारो छ तिमी बिना, उज्यालो बनिदेऊ न। आयुष ब्लगर पनि हुन्, उनी लिपसिङमा समेत माहिर छन् र उनले आफूलाई बसेर आएको रकम दुखी बिरामी तथा असहायहरूलाई समेत सहयोग गर्दछन्। आयुष टिकटकको कमाइलाई समेत सामाजिक काममा पनि खर्च गर्ने गरेका छन्। गरिब तथा विपन्नहरूलाई उपचार गर्न उनले रकम जुटाउने गर्छन् र उनीहरूलाई गएर
त्यो रकम हस्तान्तरण समेत गर्ने गरेका थुप्रै भिडियोहरू सार्वजनिक भएका छन्। लैजान्छु तिमलाई म बादलको माथि भन्ने गीत आफ्नै लागि बनाइएको हो भन्ने क्याप्सन सहित धेरैवटा भिडियो सोही गीतमा बनाएकी छिन्। तिमीसँगै जिउने भन्दै बालुवामा उनले नेपाल पनि कोरेकी छिन्। उनले नेपाल र नेपालीलाई भरपूर माया दर्शाइरहेकी हुन्छन्। अलिजे बुर्खामा या भनौँ नकाबमा हुन्छन्। उनको अनुहार कसैले निहाल्न पाएका छैनन्, तर उनले नेपालीप्रति देखाएको माया भने धेरैले महसुस गरेका छन्। युवा पुस्ताले मानेको यो चखेबाको जोडी सामाजिक सञ्जाल टिकटकमा मात्रै सीमित छ या उनीहरू प्रेम सम्बन्धमा नै छन् त्यो भविष्यले देखाउनेछ। तर उनीहरूको यो टिकटकको प्रेम रियालिटीमा बदलियोस् भन्ने धेरैको चाहना देखिएको छ। पछिल्लो समय टिकटक लाइभमा एकदमै रुचाइएको नेपाली ठिटो र पाकिस्तानी ठिटीको जोडी यी हुन् आयुष र अलिजे। आर यु मा आओ सच्चैमा झुटी बोरी यसै हप्ते उनीहरूकै लाइभ हेर्नका लागि हतार हतार आफ्ना काम सकाएर 9 बजेको प्रतीक्षामा बस्नेहरू निकै धेरै देखिन्छन्। दिदी बोलो किसको किसको एक ही लड़की है यहाँ पे हम मेरे अलावा मुझे हाँ बोलो दीदी नहीं बीबी। वाह ठीक जा रहे हो आयुष। नेपालमा मात्र होइन अन्य देशमा पनि यो जोडी निकै रुचाइएको जोडी बनेको छ। यो जोडी हो नेपाली ठिटो आयुष सिंह ठकुरी र पाकिस्तानी ठिटी अलिजे जमाली। धेरै जसोलाई आयुष र अलिजेको लाइभ हेर्ने लत नै बसेको छ। यी दुवै एक दिन लाइभमा नआउँदा धेरैको चासोको विषय बन्छ। 14 फेब्रुअरी आ रहे जनाब क्या देंगे? यार आयुष 19 वर्षीय नेपाली ठिटो आयुष सिंह ठकुरी पाकिस्तानी युवती अलिजे यी दुईको लाइभ हेर्नेले समय बितेको पत्तो नै नपाउने बताउँछन्। उनीहरूले एक प्रेमी र प्रेमिका जस्तै गरी कुराकानी गर्छन्। एक बार तू बोला ना तो कल के कल मैं इधर मेरा वो जमीन बेच के मैं कल दुबई आके शादी करके जाऊंगा सचमा। जमीन बेचने की क्या जरूरत है? लाइभकै दौरानमा अलिजेले आयुषलाई भेट्न छिट्टै नेपाल आउने समेत खुलाएकी छिन्। आर यु मा आओ सचमा सच्चैमा झुटी बोरी कब? इट्स वीक इंशाल्लाह। आम तो उल्लू है सकल से उल्लू है हम। वो हो लेकिन मैं सच बोल रही हूँ। तुम हो लेकिन मैं सच बोल रही हूँ। कब आ रहे हो? इसी हफ्ते। क्यों? I'm damn serious। टिकटक लाइभमा उनीहरू मात्रै आउँदैनन्, एक अर्काको परिवार पनि सँगै आएर बोल्छन्। एउटै परिवार जसरी बोल्छन्। आयुष हिन्दू समुदायका हुन्, अलिजे मुस्लिम समुदायकी हुन्, तर उनीहरूलाई फरक धर्मले टाढा पार्न सकेको छैन, बरु उनीहरूलाई अझै नजिक बनाएको छ। अलिजे मेहेन्दी आर्टिस्ट हुन्, उनले हातमा आकर्षक बुट्टाहरू बनाउने काम गर्छिन्। आयुष र अलिजेको आआफ्नै युट्युब च्यानल पनि छ। केही दिन अघि मात्रै आयुष र अलिजेले युट्युबका तर्फबाट सिल्भर प्ले बटन समेत पाएका छन्। यसै खुसियालीमा उनीहरूले लाइभकै दौरानमा सिल्भर प्ले बटन सहितको चिटिक्कको केक समेत काटेका छन्। अलिजे 12 वर्षदेखि दुबईमा छिन्। उनका बुबा आमा एक भाइ र एक बहिनी समेत छन्। 22 वर्षीय अलिजेले ब्याचलरसम्म पढेकी छन्। उनी मुस्लिम समुदायकी भए पनि नेपाली पनि बोल्ने गर्दछिन्। उनले नेपालीमै मायाका कुरा समेत गर्छिन्। आयुष र अलिजेको टिकटक लाइभमा 30,000 बढी एकैसाथ जोडिन्छन्। उनीहरूको प्रेमेल कुराकानी मजाले सुनेर बस्छन्। दुवैजना टिकटकमा खुलेर कुरा गर्छन्, बिहेका कुरा पनि गर्छन्। आयुष त लाइभमै आई लभ यु अलिजे भन्छन्। अलिजे लजाउँदै क्या तुम्हारा दिमाग तो खराब नै है भन्छन्। उनीहरू गेम खेल्छन्, प्रश्नहरू सोध्छन्। अलिजे जानी नजानी नेपाली बोल्छिन्, गीत समेत गुनगुनाउँछिन् उनी। कसैले गिफ्टका लागि मात्रै हो यो जोडी भन्ने कमेन्ट गर्दा अलिजेले निन्याउरो मुख पार्दै आयुषप्रतिको प्रेम खुलेरै दर्शाउँछिन्।
उनले भन्छन्, गिफ्टर तो आएंगे जाएंगे बट आयुष और मे हमेशा साथ रहेंगे। उनीहरूको यो रमाइलो कुराकानी हेर्दा र सुन्दा हेरौँ हेरौँ कसलाई नलाग्ला र आयुषले अलिजेलाई सम्झेर एउटा गीत सात समुन्दर पनि बनाएका छन्। गीतमा उनी भन्छन्, हात समाए सँगसँगै हिँड्न चाहन्थे, जीवन अध्ययारो छ तिमी बिना, उज्यालो बनिदेऊन। आयुष ब्लगर पनि हुन्, उनी लिपसिङमा समेत माहिर छन् र उनले आफू लाइभ बसेर आएको रकम दुखी बिरामी तथा असहायहरूलाई समेत सहयोग गर्दछन्। आयुष टिकटकको कमाइलाई समेत सामाजिक काममा पनि खर्च गर्ने गरेका छन्। गरिब तथा विपन्नहरूलाई उपचार गर्न उनले रकम जुटाउने गर्छन् र उनीहरूलाई गएर त्यो रकम हस्तान्तरण समेत गर्ने गरेका थुप्रै भिडियोहरू सार्वजनिक भएका छन्। लैजान्छु तिमीलाई म बादलको माथि भन्ने गीत आफ्नै लागि बनाइएको हो भन्ने क्याप्सन सहित धेरैवटा भिडियो सोही गीतमा बनाएकी छिन्। तिमीसँगै जिउने भन्दै बालुवामा उनले नेपाल पनि कोरेकी छिन्। उनले नेपाल र नेपालीलाई भरपूर माया दर्शाइरहेकी हुन्छन्। अलिजे बुर्खामा या भनौँ नकाबमा हुन्छन्। उनको अनुहार कसैले नियाल्न पाएका छैनन्, तर उनले नेपालीप्रति देखाएको माया भने धेरैले महसुस गरेका छन्। युवा पुस्ताले मानेको यो चखेबाको जोडी सामाजिक सञ्जाल टिकटकमा मात्रै सीमित छ या उनीहरू प्रेम सम्बन्धमा नै छन्, त्यो भविष्यले देखाउनेछ। तर उनीहरूको यो टिकटकको प्रेम रियालिटीमा बदलियोस् भन्ने धेरैको चाहना देखिएको छ।